आदरणीय कल्याण मित्र र आत्मीय मित्रहरूमा हरिओम भन्न चाहन्छु। आजको दिनको सुरुवात हामीले सूर्य नमस्कारबाट गऱ्यौँ। आज सूर्य नमस्कारमा एकदमै रमाइलो भयो, धेरैजनाले राम्रोसँग सूर्य नमस्कार पनि गर्नुभयो र हाम्रो आत्मीय मित्र सबिनाजीले पनि भिडियो बनाउँदै हुनुहुन्थ्यो। म उहाँको सराहनीय कार्यको एकदम मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हजुर यसरी नै अगाडि बढ्दै जानुहोस्, हजुरलाई शुभकामना पनि छ हामी आत्मीय मित्रको तर्फबाट, कल्याण मित्रको तर्फबाट। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो। सूर्य नमस्कार गरिसकेपछि हामीले नमस्कार प्राणायाम गर्यौँ। नमस्कार प्राणायाम आज हामीले 10 मिनटसम्म लगातार रूपमा गरिरह्यौँ। हाम्रो शरीरमा भएको आलस्यलाई हामीले नमस्कार प्राणायामद्वारा निस्तेज पार्ने कोसिस गऱ्यौँ। नमस्कार प्राणायाममा पनि एकदमै रमाइलो भयो। सङ्गीतको तालमा हामीले ढुबुल्की मार्दै मार्दै आजको योग गऱ्यौँ। जुट्नु र टुट्नु कतै आशा निराशा हाँसो रासो पिएर बस्नु सबै यति मात्रै हो। नमस्कार प्राणायाम गरिसकेपछि हामी एकछिन शरीरलाई आनन्दित बनायौँ, शरीरलाई रेस्ट दियौँ। त्यस पछाडि अर्को विधितर्फ प्रस्थान गऱ्यौँ। अर्को विधि थियो ओङ्कार प्राणायाम। ओङ्कार प्राणायाममा हामीले फोक्सो र पेटको एक्सर्साइज गऱ्यौँ। आज पनि बित्यो, यतिखेर हाम्रो आत्मीय मित्रले ओङ्कार प्राणायाममा अलिकति समस्या, उहाँलाई अलिकति नजानेको भएर हाम्रो कल्याण मित्र झुमा पोखरेलले उहाँलाई सिकाउँदै हुनुहुन्छ। उहाँले त्यही अनुसार गर्नुभयो र सम्पूर्ण साथीहरूले ओङ्कार प्राणायाम गरिसकेपछि हामीले कल्याण मित्रले हामीलाई सम्झाउनु भयो। हामीले उहाँका दिव्य बाणीहरू सुनिरह्यौँ। त्यस पछाडि नृत्य प्राणायाम सुरु भयो र नृत्य प्राणायाममा हामीले मस्तसँग झमझम नाचिरह्यौँ। एकदम आनन्दित तवरले आजको योग समाप्त भयो र हामी सम्पूर्ण साथीहरू, आत्मीय मित्रहरू र कल्याण मित्रहरू आफ्नो आफ्नो बाटो लाग्यौँ। आजलाई यति भन्दै क्यामेरामा आत्मीय मित्र सुभाष ओझा भान्जा र म दीपक बराल बिदा चाहन्छौँ। हस्त हरियो। बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
Thank you.